संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय गठबन्धनले सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गराउन नचाहेको आरोप लगाएको छ। सरकार मोर्चासँग गरेको सम्झौता कार्यान्वयन गर्न भन्दा भाग्न खोजेर समस्या सृजना भएको मोर्चाको आरोप छ। सरकारले औपचारिक रूपमा न कुनै प्रस्ताव दिएको छ, न कुनै प्रस्तावमाथि छलफल गराएको छ, न हाम्रा मागहरू 1, 2, 3, 4 गरेर चाहिँ त्यसमा छलफल गरेको छ। त्यसकारणले चाहिँ नि सरकारले त्यस्तो भन्ने त एउटा बहानाबाजी मात्रै हो। सरकार आफैले संशोधनको प्रस्ताव दर्ता गर्छ भने त्यसमा गुण दोषको आधारमा हामी चाहिँ जनताको एजेन्डा हो। जनताको एजेन्डालाई सम्बोधन गर्न यदि कसैले बार्गेनिङको सहारा लिन्छ भने यसो कुनै अर्थ छैन। आफूहरूले भने अनुसारको संविधान संशोधन गर्न मोर्चाले सरकारलाई दिएको 15 दिने अल्टिमेटम आज सकिएको छ। सरकार साँच्चै एकदम कन्जुस छन्। ती तिनटै पार्टी भनेको साँपनाथ, नागनाथ र ती अर्को फेरि साँपनाथहरू छन्। तसर्थ तिमीहरूले आदिवासी जनजाति, मधेसी, मुस्लिमलाई केही पनि दिनु भनेको जिउभरि लगाएको लुगा च्यातेर दिनु सरहका पीडा भोग्दैछन्। केही पनि दिनु भनेको थालभरि खाइपाइ आएको भातमा बाँडेर आफू भोकै बस्नुको पीडा भोगिरहेका छन्। ती पीडित पक्षहरूले भोलि संशोधन विधेयक कसरी दर्ता गराउनन् र तिनका आजसम्म देखाइएका ती व्यवहारहरूका बारेमा हामीले समीक्षा गरेका छौँ। तसर्थ साँच्चै भन्ने हो भने हामीले सरकारलाई पटक पटक आग्रह र निवेदन गर्दैछौँ, सबभन्दा पहिले तपाईँ दर्ता गराउनुहोस्। दर्ता गरिसकेपछि तपाईँको हेरौँला, हेरेपछि विचार गर्छ। सरकार र मोर्चाबीच बुधबार पुनः बैठक बस्ने र कसरी आन्दोलनका अन्य कार्यक्रमलाई अघि बढाउने भन्ने विषयमा छलफल हुने मोर्चाले जनाएको छ।